हामी कसैलाई इङ्गित गरेर कार्यक्रम प्रस्तुत गर्दैनौँ, तरै पनि यदा कदा मिल्न गएमा हामी भन्छौँ कार्यक्रमको नाम नै हो ठट्यौली। त अब लागौँ न त सरासर विषयवस्तुतर्फ। फोन उठाउन भनेको के ट्वाल्ल पारेर हेरिराखेका? कहाँ छ फोन पनि, कहाँ म भेट्छु र फेरि भन्ने बित्तिकै। हेलो हेलो हजुर, को बोल्नु भएको? होइन, म गजमान बोलेको, यहाँ तल झापादेखि बोलेको गजमान। ए गजमान काकाले गएर आएर छन्, बोला न बोला, ज्वाइँ हुँ भन न, नमस्ते गएर। ए गजमान काका पो बोल्नु भएको रहेछ, नमस्कार है काका। नमस्कार नमस्कार, मैले त त्यहाँ छोरीलाई खोजिरहेको थिएँ, छोरीलाई देऊ न। म ज्वाइँ बोलेको भन न भनेको। ए म ज्वाइँ बोलेको काका। होइन होइन, पहिले छोरीलाई चाहिँ पाऊ न, छोरीलाई कहाँ गयो त्यो? ए खोइ यता ल्याऊ, खोइ यता ल्याऊ। लु लु। हेलो गजमान काका, नमस्कार। नमस्कार, अनि के छ हो नानी, खोइ फोनसोन पनि गरिदिनुहोस् अचेल, निकै भयो भेटघाट पनि छैन, चिनिस् के? चिन्दिनँ के त राम्रै, उताबाट चाहिँ कहिले गर्नु छैन, मैले गर्दा पनि फोन पड्के लाग्दैन, अनि के गर्नु त, म त आज माइतै पुगे जस्तै भयो, कस्तो काका। अनि के छ हाल खबर? ए एकदम राम्रो छ, एकदम राम्रो छ, यहाँनिर अहिले त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन बढी, एकदम राम्रो छ नानी अहिले त। साँच्चै ताराको बे भयो अरे हो? ताराको बे भयो नि, उता अरबबाट चाहिँ 25 लाख कि कति लिएर आएको थियो अरे, यत्रो बिटो लिएर आएको अरे, राम्रै घाँटामा साङ्लो, घाँटीमा साङ्लो पनि लाएर, हातमा औँठी नै औँठी लाएर, सुनै सुनले पुर्याएर आएको थियो अरे, त्यही केटालाई दिएछ नि नानी। भाग्यमानीलाई भेटी थियो नि हौ ताराले, स्वयंका साथीले भाग्यमानी भेटे, आफ्नो त राम्रै 1000 रुपियाँ देऊ त भन्दा नि त्यसले। अनि के काका? अँ नानी, अँ। अनि त्यहाँबाट के छ त आऊ हाल खबर? ए एकदम राम्रो छ क्या हो, सुन न यहाँ, भन्नु न भन्नु, अब त भने कि साह्रै उज्याली, राम्रै बाटोलाई पुरा गरे कि त, अनि अब त नआए त हाम्रो त यहाँ एउटा कार्य उठो उठो उठो, कार्य उठो, कसको भन्न, कहिलेलाई उठो, कसको? यो भनेको यही माघ 28 गते र 29 गतेलाई कार्य उठिरहेछ, त्यसले गर्दाखेरि तेरी आमाका भोजेपुरमा हुने अन्तरे मामाका कान्छी भाउजूपट्टि कि मितिनी भान्जीको बे छ अरे, साह्रै कुरा गर्दै गजमान काका एकछिन है, मेरी आमा कि तेरी आमा कि भोजेपुरमा हुने अन्तरे मामाका, भोजेपुरमा हुने अन्तरे मामा, बुर्चे मामा, अन्तरे मामाका कान्छी माइजूपट्टि कि, कान्छी माइजूपट्टि कि डोडी हुन् नि त माइजू, श्रीमती चाहिँ कान्छी कि उनकी पनि माइजू? होइन होइन, उनकी श्रीमती कान्छी, अनि उनी उनीपट्टि कि ती कान्छी माइजूपट्टि कि मितिनी भान्जीको बे छ अरे, गौरादे कि कहाँ भन्थे, त्यहाँ गौरादेमा चाहिँ एउटा राम्रैको चाहिँ सेठको छोरो अरे, साह्रै भलात्मी छ अरे। ए लु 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 लु, राम्रो भएछ गौरामा अरे। ए अनि अनि त्यो केटो चाहिँ प्राथमिक पाठशाला भन्दा रहेछन् कि, त्यसको प्रिन्सिपल रहेछ। ए लु, प्राइभेटमा? होइन नि, सरकारी हो। सरकारीमा? सरकारीको प्रिन्सिपल भन्थे। अन्त अन्त निम्तो गर्नुभयो क्या त? ए निम्तो राम्रै, सबै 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 अधिराज्य भर कहाँ कहाँ छन् आफ्ना चाहिँ नातागो त सबैतिर गऱ्यौँ, अब त्यो के अरे चाहिँ छोड्छे होला हो भनेर भन्थ्यो, अनि त्यहाँबाट तँलाई फोन गरेको नि। त्यसो भए रम्बे पुष्पी हरिमाया सबै आउँछन्? ए सबै सबै, कति त अस्ति नै आइसके। अनि तिलक दाजु? तिलक दाजु त उता विदेशबाट फोन गरेर थियो अरे कि, ल ल म त्यही बेलुका भए पनि म प्लेनमा चढेर आउँछु भन्छ अरे। ए लु, अनि ध्रुवे दाजु? ध्रुवे दाजु त अनि कहाँ, उता अहिले मलेसियामा राम्रै एकपट्टिको हात मिसिनले काट्यो अरे, अनि उपचारमा छ अरे त अनि। कस्तो खबर सुनाउनु भएको हो काका? अब जेसुकै होस् न, त्यो अरूको कुरा छोड्दै, अरूको कुरा छोड्दै कि, त्यसो भए त मजा आउने भएछ यसपालि बिहेमा।
अनि आउनु चाहिँ पर्यो नि फेरि। ल म त साँच्चै आइहाल्छु नि। ल म त्यहाँ बरु ज्वाइँलाई मुनाउनु पर्यो, म मुनाउँछु। होइन पर्दैन पर्दैन, ज्वाइँले पठाइहाल्नु हुन्छ नि, म आउँछु काका आउँछु। ल नानी त्यसो भएदेखि राखौँ ल अहिले। ल ल ल कति कतै आउनु। तँ त अलि अगाडि नै आइसक्यो अरे, तँ त तँ आएपछि यहाँ उज्यालो हुन्छ भनेर भन्थे। 28-29 गतेको बिहे अरे। अठाइस-उन्तिसको बिहे अरे, भोलि नै आइज नि त। आज भनेको त 21 गते हुँदैछ, भोलि भोलि नै आउनु। ल ल म भोलि नै भरिसके आउँछु। ल ल ल ल आइज नानी। काका के खाउ लागिरहेछ पहाडको? पहाडको के खाउ लाग्नु? यसले साह्रै मेरो माया गर्छ मलाई नि। मलाई 3 किलो जातिको खारे को राम्रो घिउ लैजान नानी। ल ल काका, अनि कुराउनी पनि साह्रै मन पराउनु हुन्थ्यो। कुराउनी त झन् कुरै नगर्नु, म त नचपाई निल्छु कुराउनी त। कति कति ल्याइदिउँ? कुराउनी पनि यसो 3-4 किलो ल्याइदिए नानी। हुन्छ काका, तपाईँलाई अनि तल्ला घरे कान्छा काकालाई सबैलाई ल्याइदिन्छु म। ल ल ल कसैले चाहिँ डर ल्याए नानी। अनि पहाडमा छोरी छु र त खुवाउँछु त कहिले। र त मै ख्याल राम्रो छ र तेरो त हामी बोलाउँछौँ अनि आउँछस् होइन त? त्यही त हो त। अनि ल नानी राखौँ, पैसा पनि सिद्धिन आँटो। के चेलीबेटीसित बोल्दा नि राम्रो लोभ गर्नुहुन्छ हौ काका। ल हेर, अनि लोभ नगरी हुन्छ त हौ। लु राख्नु नि त राख। ल ल ल नानी ल राखे, जु भोलिका। ल ल ल ल बिहानै आउनु है। ल ल ल ल बाबा ल राखेँ है त। ल सुनौ तिमीले। होइन सुने नि, सुन त, अनि के भनेको त्यस्तो, कसको के उठो अरे? लक्ष्मीको बिहे आएछ, कार्जे उठेछ हाम्रा माइत। होइन त्यो लक्ष्मी भनेको चाहिँ को हो फेरि? लक्ष्मी भनेको नि हाम्रो आमाका भोजेपुरमा बस्ने अन्तरे मामा छन् नि। बुर्चे बुर्चे मामा लोभी रहेछ, 5 रुपियाँ देटीको लाएर भनेर कुरा गरेन तिमीले परपरार? हो ती मामाका कान्छी चाहिँ श्रीमती थिइन् नि माइजू। राम राम राम, अँ कहाँ रहेछ रहेछ नि साइनु त। अँ ती कान्छी माइजू पटिकी चाहिँ मितिनी भान्जीको बिहे छ अरे। मितिनी भान्जीको चाहिँ? अँ मितिनी भान्जी भनेको लक्ष्मी। ए लक्ष्मी, लक्ष्मी लक्ष्मी भन्दै थिए घरमा। भन्थे भन्थे, एकचोटि गएर थियौँ हामी। हो त लक्ष्मी पोर्परारे बिहे गरेका साल भएका नि। ए पर्दैन जानु त्यसो भए, त्यस्तो टाढाको साइन किन जानु, पर्दैन जानु। ल हेर खुस्की रहेछ क्या तिम्रो? ए बाबा त्यस्तो टाढाका साइन जानै पर्छ त नि साइनुमा। किन पर्दैन? अहिले काकाले त्यत्रो उहाँदेखि 6-7 मिनट फोन गरी गरी भनेका तिम्रा कान चाहिँ कहाँ पुगिरहे? होइन यहाँ सुन न, अब फोन गर्ने निम्तो गर्ने त उनीहरूको कर्तव्य हो नि, जानु नजानु त हाम्रो कुरा हो नि। होइन नि जानु पर्छ, मितिनी भान्जीको लक्ष्मीको बिहे हो, परपरार मेरा बिहेमा पनि आइरहे, नगर हुन्छ? अब आइरहे होला नि, अब उनीहरूको फुर्सदी होला, अब गयो भने खिसी पो गर्छन् त, निम्तो चाहिँ गर्छन्, गयो भने खिसी गर्छन्। फेरि किन खिसी गर्छन्? ए त्यतिकै बोलाएका थियौँ, ख्याल ख्यालमा आइछे पो भन्छन्, खिसी गर्दैन? गर्छन् गर्छन् खिसी, तिम्रा जस्तै हुन् नि हाम्रा सन्तान, उनका जस्तै सन्तान पो भन्ठान्छन् है, गर्छन् चाहिँ खिसी, म त नगई छोड्दिनँ। अब यहाँ सुन न, अब उँदो जाने भनिसकेपछि यहीँदेखि पैसा अब आजदेखि मासिन थाल्छ हो कि होइन भन त? थाल्छ त अनि, पैसा कमाउनु चाहिँ के का लागि, मास्नको लागि हो कि होइन भन त? अब कसैले भन्नु के भन्नु, अब कुराउने भन्दै थियो अघि, घिउ पनि भन्दै थियो। अनि लग्दिन त पर्छ त, आफ्नो इज्जत राख्नु परेन। ए बाबा टुप्पी नै बिक्ने गरी त्यसरी कसैले लगेपछि अब ती माथि गाडी भाडा खर्च हुन्छ, त्यसरी जानुहुन्छ? लोभी कन्टक, लोभी कन्टकले जानेका हुन्छन् नि कुरा त, अलिअलिका चुनकट छन् र यी। हामीले माइतमा जाँदाखेरि बर्खा दिनमा एकचोटि जानु छ, त्यही पनि 8-10 किलो कुराउने, 8-10 किलो घिउ नलाग्दै के रित्ते लक लक जानु त, कस्तो माग्ने परिचय छोरी भन्दैन? होइन यसले त मासेरै छोड्ने रहेछ, हुँदैन जानु भनेपछि कुरो बुझ्न, मसँग पैसा छैन। छैन कहाँ छ त मसँग पैसा? अब कसरी मैले चाहिँ तँलाई त्यत्रो अवधि कसैले किन्ने, गाडी भाडा कोनि के गर्दाखेरि मेरो 10-15 हजार रुपियाँ सिद्धिन्छ? तिमी जसरी निकाल्छौ निकाल न नि, अब कार चाहिँ आएपछि त्यस्तो भइपरि आएपछि नगर हुन्छ, मर्दा पर्दा त हो नि जाने भनेको। ए बाबा जाने त हो नि, तर आफ्नो परिस्थिति आफ्नो यहाँ व्यवहार पनि त हेर्नु पर्यो नि, त्यसरी जति बेला बोलाउँछ त्यति बेला गएर हुन्छ? अनि के नजाँदा चाहिँ के हुन्छ भन् त? नजाँदा के हुनु, त्यत्रो ढिपी गरेर बोलाएको आइन चाहिँ भन्छन् नि, जानु पर्दैन, बर्खा दिनमा एकचोटि माइत जानु पनि नपाउनु, यस्तै न्युका बेला त हो नि हिँड्ने, म अघि पैसा दिन्छौँ र। मैले नजाने भनेपछि त कुरो बुझ्दिनस्? नजर्के वा धेर गरी, मसँग पैसा छैन, म दिन सक्दिनँ, यहाँ 15 हजार रुपियाँ मैले कहाँबाट निकाल्नु? अहिले 15 हजार चाहिँदैन नि त। कति दिनु त अनि? मेरो यही कामको राखेर ल्याइदेऊ न पैसा, म जान्छु। फेरि तँलाई गहना चाहिन्छ चाहिँदैन अर्काका त्यसरी कार्यमा गएपछि? गहना त चाहिन्छ, त्यतिको इज्जत छ भने सबै थोकिनेर ठिक्क पार्दैऊ त। सबै पहेँलै भएर आउँछन् राम्रै, हातमा पनि, अमला पनि, नाकमा पनि, काना पनि, सबै लाएर आउँछन् घाँटीमा। थाहा छ त, थाहा छ त,
त्यतिको इज्जत भएको मान्छेले खुरुक्क सितले सबै किनेर यहाँ ठिक पारिदेऊ, भोलि बिहानै कहाँ बसाँ जान्छु म पहिला बसाँ। अब कहाँबाट चाहिँ मैले पैसा निकालिदिनु भन् त लु, मेरो आउने आउने बाटो चाहिँ कहाँ छ, कति छ, मैले कतितिर पुर्याउनु, छोराछोरीलाई पुर्याउनु कि बुढीलाई पुर्याउनु कि मैले चाहिँ इष्टमित्रलाई राख्न पुर्याउनु कि पाहुना पासालाई आउँदाखेरि पुर्याउनु कि, लु भन् त। तिमीले पुर्याइहाल्छौ नि बुढा, बुढाको त कुरै छाडिदिउन, पोहोर परार माइत जाँदा पनि टन्न कोसेली हाल्दे गएँ, इज्जत साथले आएँ, अनि जाने भाडा देऊ न यहाँबाट, कोसेली पात्किँदै उहाँबाट आउने भाडा त दिइहाल्छन् नि। आउने भाडा दिन्छन्, जहिले घाटाको व्यापार गरो घाटाको व्यापार गरो, दिएनछन् भने कमसे कम कोसेली लगेपछि त्यो कोसेलीको पुरा पैसा चाहिँ दिएपो, अनि दिन्छन् नमागे पनि बुझेर दिनु पर्ने होइन त। मरे हौ लाज भएर छ्या, कस्तो अर्काको आश गरेका भने नि, ससुरालीको आश गर्न लाज हुँदैन तिमीलाई? अब के गर्नु, कोसेली लगे जति पुरा पैसा दिनु अरे, त्यो क्यालकुलेटर लिएर बसेर हिसाब गरेर अनि त्यहाँदेखि डट पेन कपीले कोरेर हिसाब गरेर त्यति नै पैसा दिन्छन् त। र पनि त उनीहरूले अन्दाजी यसले चाहिँ यति ल्याइहाल कोसेली भनेर यसो हालिदिनु पर्दैन, उनको नाक यत्रो बढाइदिरहेछु, ए टन्न पैसा कमाउँछन् महिनामा 30-40 हजार कमाउँछन् राम्रै, हाम्रा के अरे तिमीहरूका ज्वाइँ त अलिअलि ऊ छैनन्, चारतिरबाट पैसा कमाउँछन्, पुगी सरी आएको छ मलाई, मलाई जति सुख अरू चेलीबेटीलाई छैन तिमीहरूका भन्दै पुरा आफ्नो आफू चाहिँ सान देखाएर उसको नाक चाहिँ उनको नाक चाहिँ यत्रो बनाइदिइरहेछु कि। हो त्यही नाक ठुलो पारेर त मेरो यहाँ टुप्पी बिकिसकेको त। अनि उल्टै के अरे छोरीलाई छँदैछ आखिर खर्च भनेर ठिक्क ठिक्क दिन्छन् नि, अनि ऊ चाहिँ आश गर्छन्। यता सुन्न, त त्यो ठ्याक्कै लुतेर चाहिँ तेरी आमाका मामाकै छोरीको भए पनि एउटा कुरो हुन्थ्यो, अब त्यो त तेरी आमाका भोजेपुरका मामाका अन्तरे अनि कान्छी माइजूपट्टिकी मितिनी भान्जीको बेमा पनि जानुपर्छ कहीँ पर्छ त, अनि नजिकैको साइन हो नि, नजिकै हुन्छ, म भए त त्यस्तो त चिनजान पनि हुने थिएन होला लु। चिनजान हुँदैन त तिमीलाई, त त धेरै हाँसेर बोलेर अलिक बढी चिनजान भएर पनि मलाई यहाँ कम्ती टेन्सन हुँदैन हो र त, उहाँ के अरे गाउँका बिहेमा सुत्त जान्थ्यौ तिमी? जान्थे जान्थे, अस्ति भर्खर एकचोटि गएको त हो नि, म त्यसरी के पर्ने भन त लु। यहाँ सुन्न, अस्ति दसैँमा गए कि गइनस् भन् त, तँ कुरै छाड्देऊ न, धने चाहिँ के पर्ने तिम्रो? धने त मेरो त मेरो मामाको के अरे कान्छी फुपूको छोरीको बुढो हो नि, मामाको कान्छी फुपूको बुढो हुन्छ, तिमीलाई जे पायो त्यही भन्छौ, त्यो माथितिरको धने भनेको माथिको माथला गाउँको, त्यो माथला गाउँको धने जन्तीको आएनौ? मेरो साथी हो नि त्यो त, अनि पारी ओखरबाट जन्ती गएका होइन, गए नि अनि, अनि तिम्रो केही नपर्ने साथी मात्रै भनेर त जान्छौ, मेरो त झन् आफ्नै पर्ने। ए बाबा, अस्ति दसैँमा गएस कि गएनस्? दसैँमा त टिको लाउन गएको नि त, अनि अब अहिले बिहेमा गएको, अस्ति बिहेमा गएको हुँ, अब उताबाट आउने बित्तिकै फेरि कसको चाहिँ के बिहे पर्छ, कसको नारायण पर्छ, कसको वर्तमान पर्छ, कसको पास्नी पर्छ, कसैले कसैको के अरे घरमा पूजा होला, सबै बोलाउँदै जान्छस् त। त्यो कुरा नगर न तिमी, 12-27 कुरा नजोड न, लक्ष्मीको बिहे फेरि आउँछ, फेरि त किन आउँछ, अब फेरि अब अर्को बिहे गरी भने आउँछ, फेरि म लक्ष्मीको बिहेमा जान पाउँछु त? त्यो त पाउँदिन, एक दुई आउँदा बिहे गरी भन्ने नकली हो मेरो बहिनी, जे पाए त्यही भन्छौ, हेर कहाँबाट त्यो साइन केही त्यसै, मेरो बहिनी नकली हो र, जे पाए त्यही नभन है अर्कालाई, त्यसो भनेदेखि नि अब सुन के, मलाई 200 दाना जति सुन्तला खोज्देऊ, राम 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 राम, त्यहाँ एउटा कागतीको अमिलो खोज्देऊ, अलिअलि मुगो छैन सुन्तला, अहिले त केस्राको हिसाब हुन्छ सुन्तलामा, जतिवटा केस्रा छन् त्यसको 2 रुपियाँ गोटा पर्छ केस्राकै, कसरी मैले 200 सुन्तला किन्न सक्छु? ठिन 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 गर्दै रित्तै जानु त माइत जाँदाखेरि, तिम्रो इज्जत त्यति नै छ, राम राम्रो ल भन्नु चाहिँ भन्नु, अरू के अरे तेरो माग छ? 200 सुन्तला, अनि त्यहाँबाट बदम किनिदेऊ, बदम चाहिँ जति, राम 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 राम, होइन तैँले के गर्न आँटे कि घरबार बेचेर जा बरु, ल हेर त मरेका किन उचालिन्छौ, यहाँ सुन न, राम्रो सुटीकै सार त गर्नु हुँदैन नि हौ, बदम किन्देऊ 10 पाथी, सुन्तला 200 दाना, कागतीको अमिलो किन्देऊ त्यस्तै 8-10 बोतल भए हुन्छ, ल एकछिनै गर्नु, माल दिदी कहाँ 1 बोतल, अनि काइली बहिनी पनि त्यहीँ छे नजिकै, त्यस कहाँ छुट्याउनु भएन, कान्छा काका माइला काका ठुला काका, अनि त्यहाँ घरमा अनि बिहे घरमा पनि दिनै पर्यो, गर्दाखेरि 10 बोतलले हुने रहेछ, यस 10 बोतल तँलाई 1 बोतल लिएर जानु, त्यो रिलको एउटा बट्टा किनिदिन्छु, त्यही बट्टामा 1-1 बट्टा सबैलाई दिनु, बुझिस्? ल हेर त, नचाहिँ कुराहरू चाहिँ मैले पनि पुर्याउनु पर्यो नि हौ, फ्यालेका ल हेर त इज्जत फ्यालेका, तँ रिलका बट्टा 1-1 बट्टा दिएर के, तँ
पञ्चामृत हो र चाख्नलाई? मेरो इज्जत गए पनि जाओस्, गयो मेरो जान्छ, म सक्दिनँ त्यसरी। राम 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 राम्रै दुई सय दाना सुन्तला दस बोतल कागतीको अमिलो खोज्देऊ, अनि त्यहाँबाट घिउ चाहिँ राम्रो खालको घिउ 8 किलो जति खोज्देऊ। अब के र तै बाटी जस्तो खोज्न, अब खोज्देऊ न तिमी, अब चिनजान हुन्छ, साथीभाइ हुन्छ, खोज्देऊ तिमी। होइन त नगई नछोड्ने नै भइस, नगई छोड्दिन त अनि नजान हो मेरो भिडियो सुन्न नजान। केटो भेटी छे, लच्छीले केटो भेटी छे, रम्बेले पनि भेटी छ केटो, सबैले केटो चाहिँ भेटेका हुन् कि मेरै मात्रै लोभी छुइकट कहाँबाट अभागीलाई त्यस्तै हुन्छ। के भन्दैछस् है बुढालाई, त्यसै कुरो लाउँछस् कि क्या हो, के भने कि? केही भनेको होइन नि, पठाउँछौ राम्ररी यता त्यता खोजिदिन्छौ भन्दैछु नि, यहाँ गन्थन गर्दैछु नि। अनि अरू चाहिँ को जान्छन् अरे तँसँग कि तँ एक्लै जाने? अनि सानो केटोलाई लिएर जान्छु नि म। लिएर फेरि सानो केटालाई साँच्ची लुगा छैन किन्नेको, हाफ प्यान्ट च्यातै छ। त्यत्रा बाकसभरि अलिअलि जोर लुगा छैन, ती लुगा सबै काम लाग्दैन, लाउनु पर्दैन ती चाहिँ। के हुन्छ त पोहोर लाएर गएको लाउँदा? लाज हुँदैन, त्यो साले पछि त्यही लाएर आई भन्छन्? भन्दैन नि त, लाज हुँदैन आफूलाई? होइन के दिन चाहिँ बिहे गरेछु मैले तँलाई? राम राम मलाई घरे पनि जसलाई गरे पनि के लाउन खान नै दिन नसक्नेले के किन बिहे गरेऊ त? जसलाई ल्याए पनि कुर्ता सुरुवाल मागिहाल्थे होला, माइत गइहाल्थे होला, यति साह्रो त गर्दैन थियो होला हौ। मेरो पनि एक ठाउँमा त झन्डै कुरो मिलिरहेको थियो, अलिकतिले खुस्केर मात्रै नै नभए मेरो अन्त्य बिहे हुन्थ्यो। मिलिरहेको थियो नि मलाई कस्ता राम्रा राम्रा अफिसर, राम्रै चस्मा लगाएका, बुट जुत्ता लगाएका मान्छे माग्न आइर्थे। मैले त्यति बेला आफ्नै बुद्धि घुस्केर त हो नि मानिनँ। अनि के भनेर चाहिँ मलाई तपाईँ मन पारो भनेर भन्नु त? अनि त्यति बेला के भो के भो नि, अभागी हुन लेखेको रहेछ अभागीलाई त्यस्तै हो नि। म पनि के क्यारे कालले घुमाएर चाहिँ माग्न पुगेछु फेरि तँ अभागले गर्दाखेरि तिमीसँग। त्यति बेला त फेरि तँलाई अलिअलि राम्रो लागेन, फेरि एउटा बोर्डिङ पढाउने केटो आएको थो, अनि त्यहाँदेखि अर्को उता तल मधेसको त्यो धेरै धान फल्ने ठाउँ के आरे तँ? धेरै धान फल्ने ठाउँ त खोइ के हुनु, धान घट्टा होला नि। तँ थलथल कि के भन्थे नि? जलथल हो, त्यहाँको मान्छे आइर्थ्यो एउटा माग्नलाई थलथलको। फेरि थलथल भन्ने के न, जलथल भन्न ए जलथल। अनि त्यस कारण त भटकटक गर्ने गाडी पनि थो अरे, ट्र्याक्टर एउटा कहाँ कहाँ जाँदा पनि के गर्नु, त्यो ट्र्याक्टर मारुति कार होइन केही होइन, त्यसमा चढेर जानु मिल्दैन त्यो मलाई ट्र्याक्टर। किन हुँदैन चढेर जानु, चढिराखेका हुन्छ नि त दुई तिनजना त। हो नि, आज हिँडेको भोलिमा पनि भोलि पनि पुग्दैन, अनि धरा नै पुग्दैन त्यो। पुग्दैन तिमीलाई हो त, गाडी पनि भएका मान्छेले माग्न आइर्थ्यो, अहिले साडी किन्देऊ भन्दा राम्रै नाना थरी कुरा गर्छन्। पूर्व पश्चिम उत्तर दक्षिण जोड्न लु भन्ने त, साडीलाई चाहिँ कति पर्छ अहिले, कतिको साडी ल्याउँछस् त? साडी हेरी हेरिका हुन्छन् नि, राम्रो खालको किन्देऊ भने आइहाल्छ नि 2000 सम्ममा। 2000? राम राम राम, साडीलाई 2000 पर्न थालिसक्यो, ठिकै खालको नि, किन्देऊ भने त 10000मा नि आउँदैन। यहाँ सुन, 250 रुपियाँको साडी ल्याउँछस् भने किनिदिन्छु, नभए छैन मसँग पैसा। तँ झुनाको साडी ल्याइदेऊ भने त च्याकचुत पारेर तिम्रो मुखमा पो फ्यालिदिन्छु म त। होइन के भन्छौ यो, होइन तँलाई कहाँबाट ल्याउनु हो यत्रो पैसा? मैले अहिले यहाँ 15-20 हजारले नपुग्ने भइसक्यो तेरो कोसेली र तेरो चाहिँ यो लुगा सुगाको कुरा गर्दाखेरि। बुढा हो कि, मलाई ग्यारेन्टी वाल मङ्गल सूत्र किन्देऊ न। नबोल मसँग, आफै आफै निर्णय गर्ने भयो कि खुब ठुली थालु भयो कि, मैले झन् त्यत्रो नजान छु नजान मेरो बुढी भन्दाखेरि। आँखा तरी तरी नहेर है, यत्र यत्र आँखा पुकालेर तिमी मलाई। अब कहिले जान्छस् त? भोलि जान्छु नि बिहानका पहिला बसा। ल हेर, अब पैसा पैसा खोज्न जानेले छोड्यो नि, ग्यारेन्टी वाल मङ्गल सूत्र किन्देऊ न। ग्यारेन्टी स्यारेन्टी होइन, पहिले यहाँ पैसा बन्दोबस्त गर्नु परेन पैसा। यहाँ सुन्न है, मलाई कति तक चाहिन्छ त्यहाँ लिस्ट बनाऊ त, त्यहाँ लेख त लु, लेख लेख लु, यो कागज लेख्दिन आफै लेख, लेख लु भन। एउटा जडेको साडी, जडेको साडी कि डढेको ल्याइदिउँ? जडेको कहाँ डढेको, ल जडेको साडी। अनि चोलो, चोलो चोलो त तेरा पाँच झन्डै एक दर्जन छ नि त। अनि नकर वा, त्यसमा सेट मिल्ने चाहिएन, जुन पायो त्यही चोलो लाउँदा हुन्छ, पाएको भन्दैन नि फेरि। लु चोलो आजै सिलाउनु लाउनु पर्छ ल। अनि त्यहाँबाट चप्पल, चप्पल अँ चप्पल र जुत्ता त थोरै छैन नि त तेरा त, एक बाकस छ नि त। यी चप्पल हेर त, यी
एडी त खुस्किहालेछ नि फेरि, सबै यो खुस्किरहेछ, चप्पल अनि चप्पल अनि एउटा ब्याग, एउटा एउटा के अरे ब्याग, ब्याग मेरो छ त अनि त्यत्रो ठुलो ब्याग, हेर त पाखेको बेहोरै छैन हौ, त्यही लाँदा हुँदैन, नहेर त बेहोरा खुस्केको फेरि, एकैछिनमा तिमीलाई केले भेट्छ हो, अनि त्यो चाहिँ ब्याग होइन, त्यो लाँदा के हुन्छ, एकैछिनमा झन्किनु पर्छ त, केले भेट्छ तिमीलाई खुस्किया, लु लु भन भन बेइज्जती ब्याग, उलासित केही चलेन मेरो चल्नु, भन ब्याग, अनि ब्याग होइन, अनि त्यहाँबाट ब्याग, साडी चोलो, चप्पल, एउटा घडी, साँच्ची घडी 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 ल्याउने जमाना गइसक्यो, घडी छैन भनेको घडी बेकारै जानु त, त्यही मोबाइलमा हेर्नु नि कति बज्यो भन्नु नि, ठुली भने के भन्नु भयो, मोबाइल निकालेर हेर्यो भनिदिनु नि, मोबाइल निकालेर चाहिँ हेर्छु, घडी एउटा चाहियो, ल र लु घडी, लु घडी भयो, अनि त्यहाँबाट कोसेली पात, कोसेली पातको मेलो आयो, कोसेली भन के के, ए अनि ग्यारेन्टी वाल मङ्गल सूत्र, ग्यारेन्टी वाल तेरो त्यत्रो ऊ त्यो छ त सिक्री, सिक्रीले हुन्छ, सिक्री त त्यो सिक्री त हुँदैन नि, सिक्री पनि लाउनु पर्छ, मङ्गलसूत्र पनि लाउनु पर्छ, अनि त्यो पुतली पनि लाउनु पर्छ, सबै थोक पर्छ नि, तिमीलाई आइमाईको के थाहा हो, लेख न लेख त्यहाँ, हेर न मरे कि एक कोरिएका सुन नै एक भारी लाउने रहेछ यसले त, अनि त्यहाँबाट मङ्गलसूत्र भएपछि त्यहाँबाट अनि ओ अब अब चाहिँ कोसेलीको पालो आयो, ल कोसेली के के भन, कोसेली दुई सय दाना सुन्तला, दुई सय दाना, तेरो दुई सय दाना लेख्न चाहिँ लेखिराखौँ न अब, दुई सय दाना सुन्तला, तिम्रो कान दाजुकामा छन् होला नि बोटमा, छन् छन् असिनाले सबै लगेर पात मात्रै छन् भन्थे, अनि त्यहाँबाट ए साँच्ची त अहिले बिर्सेछु, भाइकी छोरी जन्मे कि अस्ति साउमा, त्यसलाई म लगिदिनु पर्यो नि त दुई बोतल जति त, म लगिदिस् कहाँ पाइन्छ, म अस्ति अस्ति म लडेर रुखबाट लडेर राम्रै पछाडिको हर खुस्किँदाखेरि पनि मलाई चाहिँ कहीँबाट क्याले काँचो सिङ्गी मौ जुटेन, अहिले चाहिँ कहाँबाट ल्याउनु, म पाइन्छ, मैले मैले भेट्छु, मलाई थाहा छ, लु पैसा पनि तैतिर, अस्ति दिन मात्रै काटेका छन् महेश्वर ताईहरूकामा, त्यहाँबाट ल्याउनु पर्छ, लु ल्यायो नि त ले, अनि म दुई बोतल तेललाई लगिदिनु पर्यो, त्यहाँबाट आमालाई के मनपर्छ त भन्दा कुराउनी, कुराउनी लेख्यौ, के को लेख्छ, फेरि खुस्किन थालिहाल त, दिमागमा हावा भरिरहेछ है क्या तिम्रो, एकैछिनमा भरिन्छ है क्या, म सक्दिन है, म सक्दिन, के दिनमा चाहिँ मैले बिहे गरेछु नि, यस्तासित आएर नि मलाई लेख न भनेको, त्यहाँ कुराउनी बाह्र किलो लेख, बाह्र किलो लेख्दिन, ए यहाँ सुन्न बुढी, त जे भए पनि मेरो बिडी हो कि, लु पाँच किलो चाहिँ लेखौँ न त, लु पाँच किलो, पाँच किलो हेर नामर्द, नाथे बाह्र किलो कुराउनु किन्नलाई सक्दैनौ, कसरी छ किलाको, किलाको तिन सय रुपियाँ किलो छ नि, अनि तिन सय रुपियाँ किलाको कुराउने बाह्र किलो लाँदाखेरि म मर्दिनँ, अलिकति मेरो नि विचार गर्नु पर्दैन, बोक्नु पर्दैन, के मर्छौ त, अनि गाडीले बोकिहाल्छ नि, गाडीले त बोक्छ नि, किन्ने बेलामा म मर्दिनँ, म तेरो दुश्मन त होइन नि, तेरो बुढो पो त, दुना पस्केर दिन त कसैले लगाएको, पहिले चाहिँ सुख दुःखमा साथ दिने भनेर सुँ गएर चाहिँ राम्रै ठिक्क पार्थ्यो, अहिले यहाँनिर बाह्र किलो कुराउने, अरे कोसेली बाह्र किलो नदेऊ न, फेरि त्यहाँ नलेख न, माइत कका बेला अस्ति कुटे, पाँच किलो लेखिरहेछु, अब भन अरू, अस्ति कुटेको भनिदिन्छु, अनि मलाई कुटिरहेछौ नि तिमीले, अहिले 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 तेरो फेरि धेर मुख नचला नि, फेरि त्यहाँ मेरो त्यहाँ बेइज्जती गरेर आइसु नि, म मारिदिन्छु, त्यसो भए बाह्र किलो लेख कुराउने, लु त लु बाह्र किलो, लु बाह्र किलो कुराउने, दस किलो चाहिँ लेख्नु, दस बोतल अमिलो, त्यत्रो कसरी बोकेर लान्छस् हो, अनि तिम्रो त ठुला ब्यागमा हाल्छु, तिनवटा जेब्रामा हाल्छु, अनि त्यहाँदेखि भइहाल्छ नि, गाडीले लगिहाल्छ, राम राम राम, भाइ साइकल लिएर आइहाल्छ नि, ओर सामान लिनलाई, बरु माथि सल्लेरीतिरबाट बे गरेको भएदेखि यत्रो कोसेली त लान्न थियो होला, थुक्क साइकल लिएर आइहाल्छ नि, भाइ लेख्यौ अमिलो दस बोतल, लु लु अमिलो अमिलो दस बोतल होइन, कहाँ कतिको अमिलो, पाँच बोतल, ल अमिलो पाँच बोतल, कस्तो ख्यास ख्यास गर हौ, कहिले कुरा गर्नु, तेरो राम्री भए पो तँलाई राम्रा कुरा गर्छन्, अँ हो नि, उहाँ सम्झिँदै होला ठुली अहिले आएदेखि रुवाउँछ थिए भनेर सम्झिँदै होला, होइन किन ससुरालीले साह्रै चिज गर्छन् मेरी बुढीलाई भनेको त, यत्रो उति कोसेली लान लाँदिर चाहिँ, अनि पोहोर दसैँमा त मलाई सु नभनिकन कति बेला किनिरहेस् नि, घरै उज्यालो हुन्छ ठुली, तँ आउँदा त कति रुवाउँछ छेस भन्छन्, अनि त्यहाँबाट सबै थोक लेखिसक्यौ के, सकेँ झन्डै झन्डै, बिर्सियो होला भनेको त्यो कहाँ बिर्सिनु, लु बदम आठपातीको आठ कुरा हो, आठपाती ल हेर बदम, लु पाँच पाँच पाथी है त, लु पाँच पाथी, बदम आठपाती, लु
लु अब त्यति कुरा ठिक पार्दै म भोलि बिहानैका बसमा हिँड्छु है। उफ, सुन न बुढा, म त हैरान भयो गलेर। बुढा सुन न, अनि पकेट खर्च भनेर यसो 2-3 हजार त देखाउनु पनि पर्छ है। राखिराख्छु म पर्समा। हो नि, भापो देखाउँछ अब, छँदै छैन कहाँबाट चाहिँ अब मैले दिन त त्यो पैसा त यसो ब्यागहरू कसैले हेरिहाले पनि ए टन्न रहेछ भन्ने हुन्छ नि त। अनि देखाएर अनि घुर्ता गरेर ल्याउँछ? म ल्याउँछु, ल्याउँछु। पक्का ल्याउँछ? पक्का ल्याउँछु। सत्य ल्याउँछ? सत्य ल्याउँछु। लु ल, त्यसो भएदेखि म तँलाई देखाउनै हो भने चाहिँ 5,000 रुपियाँ छुट्टै दिन्छु। ल ल, अनि त्यहाँदेखि मोबाइलमा पनि कार्ड हाल्नु पर्ने छ। भयो, सबै कुरा रेडी गरिदियो, म जान्छु है बिहानै। लु अब तँ जानेन भइसक्यो नि त। ल, म यहाँ लुगा सुगा अटै पटै गर्छु, सामान तुमा ल्याइदिएर आऊ तिमी। ल, म ठिक पारिदिन्छु यहाँ, अब के कति जुट्छ नि त ठिक पारिदिनै पर्यो नि। अब कुरा गरिसक्नु छैन, नजा भनेर त भन्नै हुँदैन तँलाई। अहिले डाङ्ग्री र मुनी गर्छस्, पहिले त रुन्थिस मात्रै, अहिले त हात खुट्टा सबै चलाउन थालेर छ अब। तँ पनि अलिअलि सबै त्यो सुन्तला चाहिँ चाउरी परेर गला गिलित्तै भएको ऊ फुटेको डिम्मा जस्तो चाहिँ नल्याउनु नि सुन्तला। अब कस्तो भेट्छु, छानेर ल्याऊ। सुन्तलाका पात मात्रै छन् मान्छेका घरमा, पात पनि अब त झर हाँगा मात्रै होला। भर दाँत झर्ने सुन्तला चाहिँ नल्याउनु, अर्थक अर्थक पनि राम्रो ल्याउनु। लु, यिनीहरू त मिलाइदिन्छु कि। अब के गर्छस् त, अब भोलिदेखि म भात चाहिँ कहाँ खानु? अनि भात पकाएर खाऊ न अनि। हे भगवान्, कसरी पकाएर खानु हो? जान्नु पनि पर्यो नि, मलाई त अल्छी लाग्छ। ल हेर त, अल्छीका भाँडा पुरपुरा यत्रो दिन त मैले पकाएर खुवाकिरहेछु त, देखेउ। म मसला भेट्दिन, म चिकार म देखाइहाल्छु नि। लु यता भन्नु भन्नु, तान्नु पर्दैन, मैबाट हेर्छु। देख्छौ र भोलि पर्सि फोन गरेर, साँच्ची त्यो दाल चाहिँ कहाँ राखिस् भन्नलाई। यहाँ यहाँ भनिदिनु भनिदिनु। लु, कहाँ छ मसला? खोइ यहाँ हेर, यो खडपल, यो भित्ते दराज भित्र यहाँ हेर है, खोलेर यी, यो नुन हो, यो पहेँला बट्टाको नुन हो, सेता बट्टाको चिनी हो। अरे तरकारीमा चाहिँ चिनी हाल्लाउ र उता चियामा चाहिँ नुन हाल्लाउ नि, फेरि बेर पनि लाउँदिन हो म त, खुस्किन्छ नि। अनि त्यहाँबाट यहाँभित्र जिरा छन्, यो पोका जिरा हो यो, अनि त्यहाँबाट यो पोका बेसार, यसमा खोर्सानीको धुलो, अनि नि अनि नि नुन कहाँ छ अरे? नुन नुन पहेँला बट्टा छ। कुन पहेँला बट्टामा? पहेँला बट्टा, यो पहेँला बट्टामा, यो सानो गान्टे पहेँला बट्टा। एकछिन म लेख्नै पर्ने भयो कि होस्, अब कसरी लेखेर सधैँ हुन्छ र होस्। भन न, अनि त्यहाँबाट कोपी आलु सबै तरकारी जति उत्या छन् बुझ्यौ, कालो दाल चाहिँ यो दराज मुनि छ यहाँ भित्र, यी मुसुरीको दाल पनि यहाँ छ, यी यहाँ राख्दिरहेछु मैले सबै कुरा। अनि अब खानु नि पकाएर। अब के गर्नु, मलाई साह्रै दुःख हुने भयो। सामान तुमी ठिक पार्दै भयो, म लुगा पठाउनु कहाँ ढिलो हुन्छ फेरि, अहिले फेरि लु जाऊ है तिमी। लु गए बाबा ठाकुर, मलाई अलिअलि मलाई चाहिँ अब भएन, अब अलिअलि मैले अहिले नै मेरो टाउको दुख्न थालो, अब यति सबै कहाँबाट जुटाउनु। लु म गएँ, त्यसो भए त्यहाँ लुगाहरू मिलाने। ल ल ल, म अठ्याउँछु।